का उपाध्यक्ष शर्मिलाजी, जितराम लामाजी लगायतका सम्पूर्ण सहभागी साथीहरू र दाजुभाइ दिदीबहिनीहरू, आज विपद जोखिम, प्राकृतिक विपद जोखिम न्यूनीकरण सम्बन्धी अन्तर्राष्ट्रिय दिवस 13 अक्टोबर। यो दिवस हामी संयुक्त राष्ट्र सङ्घको तत्वावधानमा सन् 89 मा निर्णय भएदेखि यता लगातार मनाइरहेका छौँ। हाम्रो सधैँ सक्रिय सहभागिता यसमा रहिरहेको छ र यस्ता कार्यक्रमहरूमा पनि हाम्रो सक्रिय सहभागिता रहिरहेको छ। यस अवसरमा, यस दिवसको सन्दर्भमा म सबैमा शुभकामना भन्न चाहन्छु र यस दिवसले हामीलाई जोखिम न्यूनीकरणको सम्बन्धमा प्रभावकारी उपायहरू अवलम्बन गर्न, कदमहरू चाल्न, नीतिहरू तर्जुमा गर्ने सन्दर्भमा अहिलेसम्मका अनुभवहरूलाई लिएर, राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरूलाई लिएर हामी अझ प्रभावकारी कामहरू गर्न सक्ने गरी नीति निर्माणको क्षेत्रमा यस्ता कार्यक्रमहरूबाट योगदान पुग्न सकोस् र हामी अगाडिका दिनहरूमा अझ प्रभावकारी कदमहरू चाल्न सकौँ। यसका निम्ति म सबै साथीहरूलाई यस दिवसका सन्दर्भमा गरिने विभिन्न कार्यक्रमहरू मार्फत अनुभवहरू सङ्कलन गर्ने र पारस्परिक सहयोगलाई बढाउने र सबैको साझा दायित्व र कर्तव्य हो भन्ने कुरालाई मनन गर्ने, यसमा मानवीय भावनाको आवश्यकता छ, परोपकारी भावनाको आवश्यकता छ, सहकार्यको भावनाको आवश्यकता छ। यसलाई विकास गर्ने सन्दर्भमा अगाडि बढ्न सकौँ र यस दिवसले हामीलाई सबैलाई प्रेरणा दिन सकोस्, मेरो शुभकामना छ। सन् 2015 मा जापानको सेन्डाईमा जुन सेन्डाई फ्रेमवर्क भनेर निर्माण भयो, त्यसले एउटा ठोस र प्रभावकारी बाटो र तरिकाहरू अवलम्बन गर्ने सम्बन्धमा मार्गदर्शन गरेको छ र हामीले त्यसै अनुसार नै आफ्ना कार्यक्रमहरूलाई पनि अगाडि बढाउँदै आएका छौँ र त्यस विश्व सम्मेलनले जुन 2015-30 का लागि कार्य ढाँचा निर्माण गर्यो, त्यस ढाँचालाई हामीले पछ्याइरहेका छौँ। त्यसै सन्दर्भमा 2015 देखि नै सुरु भएको दिगो विकास लक्ष्य, यसले पनि विपद जोखिमको सन्दर्भमा, त्यसको न्यूनीकरणको सन्दर्भमा अथवा अन्य पक्षहरूको सन्दर्भमा महत्त्वपूर्ण दृष्टिकोणहरू अगाडि सारेको छ र यो दुईटै कार्यक्रम विपद जोखिम सम्बन्धी पनि 15 देखि 30 सम्मका लागि सञ्चालन गरिने कार्ययोजना र 15 देखि नै सुरु भएर 30 सम्मको लक्ष्य राखिएको दिगो विकास लक्ष्य, यी दुईटा सँगसँगै जोडिएका पनि छन् र यिनका उद्देश्यहरू पनि मिल्छन्। यद्यपि दिगो विकास लक्ष्य एउटा बृहत्तर कार्यक्रम हो भने जोखिम न्यूनीकरण सम्बन्धी प्रश्न
त्यसको एउटा क्षेत्र भयो, एउटा अंश भयो। तर फेरि एकअर्काका यिनीहरू एकअर्कामा सम्बन्धित पनि छन् र पूरक पनि छन्। यसै सन्दर्भमा हामीले नेपालमा 2075 विक्रम सम्वतमा विपद जोखिम न्यूनीकरण, त्यसको समाधान, त्यसबाट उत्पन्न भएका अवसरहरू तिनीहरूलाई समाधान गर्ने सन्दर्भमा राष्ट्रिय नीतिको तर्जुमा गर्यौं र राष्ट्रिय रणनीतिक कार्ययोजना पनि 2018 ईस्वी सनदेखि 30 का लागि अथवा दिगो विकास लक्ष्यसँगै जोडेर यो राष्ट्रिय रणनीति पनि हामीले तय गरेका छौं। यसरी हामी लक्ष्य, हाम्रो उद्देश्य, हाम्रो लक्ष्य र त्यस अनुसारका नीतिहरू, त्यस अनुसारका कार्यक्रम र कार्ययोजनाहरू तय गरेर अगाडि बढिरहेका छौं र यी कुराहरूलाई देशव्यापी रूपमा, खास गरी केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहहरू सबैमा केन्द्रले तय गरेका, चाहे ती राष्ट्रिय नीति हुन्, चाहे राष्ट्रिय रणनीति अथवा कार्ययोजनाहरू हुन्, ती कुराहरूलाई मूल प्रभावीकरण गर्ने, ती कुराहरूलाई तल्ला तहहरूमा जानकारी गराउने, सबै तहमा जानकारी गराउने कामहरू गरिरहेका छौं र यसरी व्यापक जागरण, व्यापक शक्तिलाई संगठित गर्ने र साझा प्रयासहरू राष्ट्रिय रूपमा नै अगाडि बढाउने तरिकाबाट जोखिम न्यूनीकरण तथा यसको अर्को पाटो पनि, यद्यपि आज हामी जोखिम न्यूनीकरणको सम्बन्धमा चर्चा गरिरहेका छौं, तर जोखिम न्यूनीकरण मात्रै होइन, न्यूनीकरण त हामी गर्छौं, हाम्रा प्रयासहरू न्यूनीकरणका लागि हुन्छन् अथवा जोखिम प्रकट हुनै नपाओस् यदि कतिपय कुराहरू हाम्रो कन्ट्रोलभित्र हुँदैनन्, ती प्रकट भइ छाड्छन्, त त्यस्तो अवस्थामा हामीले त्यसको समाधान कसरी गर्ने, त्यसपछिका उद्धारका कामहरू, राहतका कामहरू, पुनः निर्माणका कामहरू, यिनीहरूलाई कसरी अगाडि बढाउने, यस सम्बन्धमा हामी त्यही फराकिलोपनका साथ र सहभागिताका साथ अगाडि बढेका छौं। सरकार यसमा संकीर्ण छैन। सरकारले सरकारी निकायहरू, राज्यका सम्पूर्ण संयन्त्रहरू, त्यसबाहेक संघ संस्थाहरू, विभिन्न सामाजिक संघ संस्थाहरू, परोपकारी संस्थाहरू, रेड क्रस जस्ता संस्थाहरू, गैर सरकारी संस्थाहरू, यिनीहरूसँग पनि सहकार्य गरेर सरकार एउटा व्यापक दृष्टिकोणका साथ अगाडि बढिरहेको छ। अवश्य नै यस सन्दर्भमा हामी अन्तर्राष्ट्रिय सहयोगको र सहकार्यको अपेक्षा र तत्परता दुईटै राख्दछौँ। सहयोगको पनि हामी अपेक्षा गर्दछौँ र सहकार्यको पनि तत्परता देखाउँछौँ। यस सन्दर्भमा म UN representative Mr. Richardलाई I would like to thank। उहाँले संयुक्त राष्ट्र संघको तर्फबाट नेपालका प्रयासहरूमा साथ सहयोग रहने कुरा, रहिआएको कुरा र फेरि पनि रहने कुरा बताउनु भएको छ, जो खुसीको कुरा हो। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। हामी संयुक्त राष्ट्र संघ, अन्य संघ संस्थाहरू र संयुक्त राष्ट्र संघ मातहतका, त्यस मातहतका विपत्ति न्यूनीकरण सम्बन्धी वा देशका समाधान सम्बन्धी र यससँग सम्बन्धित अन्य वातावरणीय पक्षहरू र वातावरणीय प्रश्नसँग सम्बन्धित संघ संस्थाहरू अथवा
पेन्डेमिक जस्ता कुराहरूको सामना गर्ने कुराहरू, यी सबै कुराहरूमा पनि ग्लोबल कोअपरेसन, विश्वव्यापी रूपमै सहकार्य, त्यो हामी गर्न चाहन्छौँ। विश्वव्यापी सहकार्यका साथ हामी अगाडि बढ्न चाहन्छौँ। यो विश्वको साझा समस्या हो। कुनै ठाउँमा भुइँचालोको कुरा होला, कुनै ठाउँमा आगजनीको कुरो होला, कुनै ठाउँमा सामुद्रिक आँधीको कुरा होला, कुनै ठाउँमा चक्रवातको कुरा होला, कुनै ठाउँमा ज्वालामुखीको कुरा होला, आँधी बेहरी, तुफान लु, चट्याङका कुरा होला। विभिन्न ठाउँमा विभिन्न प्रकारका प्राकृतिक विपत्तिहरू हुन्छ र ती सबै मानव जातिका लागि अत्यन्तै पीडादायक कुरा छ, दुःखदायक कुरा छ र तिनीहरूबाट हामी यी प्राकृतिक कुरा भएको हुनाले हामी आफूले आफूलाई बाहेक अरू कसैलाई ब्लेम गर्न सक्दैनौँ। हामी आफैले आफैलाई ब्लेम गर्नुपर्दछ। हामीले कहीँ मिस्टेक गरिरहेका त छैनौँ, हामीले वातावरण बिगारिरहेका त छैनौँ। हामीले वातावरण बिगारेको हुनाले कतिपय वातावरणको विनाशको कारणले, इकोसिस्टममा भएको क्षतिको कारणले, प्रदूषणको कारणले, यी कारणले त क्षति भइरहेको छैन। हामीले प्रकृतिले धान्न नसक्ने गरी अनुचित दोहन त गरिरहेका छैनौँ, अवश्य गरिरहेका छौँ। त्यसै कारण पनि कतिपय यस्ता घटनाहरू घटिरहेका छन् जो अप्रिय छ, जसले मानवीय र अन्य क्षति पुर्याउँछ र मानव जातिलाई अत्यन्त पीडा दिन्छ। विभिन्न ठाउँमा विभिन्न स्वरूप, विभिन्न प्रकृतिका होला, तर हरेक ठाउँमा विभिन्न ढङ्गले मानव जातिले बिहोर्नु पर्यो। हामीले एक अर्कासँग हामी कति अन्तर सम्बन्धित छौँ भन्ने कुरा यति बेला नयाँ ढङ्गले सोच्न हामीलाई बाध्य पार्ने गरी कोभिड-19 आएको छ। कोभिड-19 को सम्बन्धमा हामी कति एक अर्कासँग अन्तर सम्बन्धित रहेछौँ। एउटा कोभिड-19 भाइरस के सुरु भएको थियो, त्यो विश्वव्यापी रूपमा एउटा महामारीको रूपमा, एउटा तहल्काको रूपमा प्रकट भइरहेको छ, आइरहेको छ। तर यसले मानव जातिमा एउटा ठुलो विकराल आपत्ति, विपद सिर्जना गरिरहेको छ। यसले मानिसलाई आतंकित बनाएको छ, मानिसको जीवन कष्टकर र जीवन नै लिने सम्मका कामहरू यसले गरिरहेको छ र अर्थतन्त्रलाई यसले गम्भीर रूपमा क्षति पुर्याएको छ। हाम्रो आधुनिकीकरणको, हाम्रो विकासतर्फको, हाम्रो समृद्धितर्फको यात्रामा, हाम्रो सामाजिक न्याय र समानतातर्फको र त्यो दुःखको बन्टवारा होइन, दुःखको भागभण्डा होइन, सुखको भागभण्डा गर्ने आकांक्षातर्फका हाम्रा प्रयासहरूलाई यसले गम्भीर रूपमा धक्का दिएको छ। यसबाट हामीले विश्व व्यवस्थाको सम्बन्धमा नयाँ ढङ्गले सोच्नुपर्ने, मानव जातिको, मानव समाजको यो देशहरूका, राष्ट्रहरूका सीमाभन्दा माथिबाट मानवीय सम्बन्धलाई बुझ्नुपर्ने र एक अर्काको भविष्य कति अन्तर सम्बन्धित छ भन्ने कुरालाई बुझ्नुपर्ने र तदनुसारको नयाँ विश्व व्यवस्था, मानवीय विश्व व्यवस्था तर्फ जानुपर्ने कुरालाई एउटा सामूहिक मानवतावादी विश्व व्यवस्थातर्फ जान सोच्न पर्ने दिशातर्फ हामीलाई झकझक्याएको पनि छ। विश्व चाहिँ हाम्रो देश पनि यति बेला आक्रान्त छ। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो कोभिड-19 पोजिटिभ भएर रहनु भएको छ, अहिले शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
संवेदना व्यक्त गर्दछु। र अब हामीले हाम्रा विपत्तिका कारणहरूलाई मोटामोटी बुझेका छौँ। तर एउटा आश्चर्यको कुरो के छ भने आज कहिले भन्दा बढी विज्ञान प्रविधिको क्षेत्रमा अग्रिम अनुमान गर्ने सन्दर्भमा अथवा पूर्वानुमान गर्ने सन्दर्भमा यो प्राकृतिक विपत्तिका कारणहरू, तिनको अवस्थिति, तिनको परिस्थिति, तिनको गति आदिको बारेमा पूर्व जानकारी लिन सक्ने र त्यो जानकारीलाई, त्यो पूर्वानुमानको जानकारीलाई हामी तीव्र सूचना सम्प्रेषण गर्न सक्ने, एलार्मिङ स्थिति छ भने एलार्म गर्न सक्ने त्यस परिस्थितिमा छौँ। तर पनि हामीले प्राकृतिक जोखिम, विपत्तिको जोखिम चाहिँ न्यूनीकरण गर्न सकिरहेका छैनौँ। त्यो जोखिम बढिरहेको। यदि यी उपकरणहरू पनि हुँदैनथे भने, यदि विज्ञान प्रविधिले यो सुविधा पनि हामीलाई दिँदैन थियो भने, यदि हामी चक्रवातको भविष्यवाणी गर्न सक्दैनथ्यौँ भने अथवा सामुद्रिक आदिको भविष्यवाणी गर्न सक्दैनथ्यौँ भने अथवा बादलको गतिको भविष्यवाणी गर्न सक्दैनथ्यौँ भने अथवा भूकम्पकै पनि केही सेकेन्ड अगाडि मात्रै भए पनि हामी गर्न सक्दैनथ्यौँ भने अथवा बाढी अरू चिजहरूको पनि अग्रिम सूचना गर्न सक्दैनथ्यौँ भने झन् कति भयानक स्थिति सिर्जना हुन्थ्यो। यी प्रविधिहरू युक्त हुँदा हुँदै पनि आज हामी फेरि पनि निरीह जस्तो भएर जोखिम न्यूनीकरण हुने होइन, जोखिम बढिरहेको स्थितिमा छौँ। र यस स्थितिले हाम्रा कामहरूमा गम्भीरता र तीव्रताको अपेक्षा गर्दछ। हामीले त्यस कुरालाई महसुस गर्नुपर्दछ र अगाडि बढ्नुपर्दछ भन्ने मलाई लाग्छ। हामी जुन प्राकृतिक विपत्तिका कुरा गर्छौँ, यी विपत्तिका कारणहरू हामी उम्कन नसक्ने अनिवार्य वस्तुहरू नै हाम्रा कारणहरू। धरती अथवा माटो जमिन भनौँ, हावा, पानी, अग्नि, यिनैबाट उत्पन्न हुने चर्या, यिनै तत्त्वहरूबाट नै प्राकृतिक विपत्ति वास्तवमा पैदा हुन्छ। यसलाई आफ्नो दुईटा पक्ष छ। एउटा रोक्नै नसकिने यसको गति, यसमा आउने परिवर्तन र त्यसमा हामी सावधान हुनुपर्ने, त्यसमा अनुकूलित हुनुपर्ने यो पक्ष। र अर्को मानव सृजित वा हाम्रा कारणहरूले गर्दाखेरि पैदा हुने एउटा विकासको कारणले स्वाभाविक रूपमा पैदा हुने, त्यसको समाधान हामीले कसरी गर्ने त्यो पनि हेर्नुपर्ने छ। हामी बाटाहरू पिच गर्छौँ, गर्नै पर्छ, त्यसले तापक्रम वृद्धि गर्छ। विद्युतीकरण गर्नै पर्छ, त्यसले तापक्रम वृद्धि गर्छ। हवाई जहाज उडाउनै पर्छ, आकाशमा हवाई जहाजले छोडेको कार्बनको मुस्लो हामीले हेऱ्यौँ भने एयरपोर्टका आसपासमा हेर्नुपर्छ, तारा देखिने स्थिति हुँदैन। गाडीहरू, शहरीकरणले गाडीहरूको त्यस्तै चाप छ जहाँ कार्बन उत्सर्जन व्यापक मात्रामा बढ्छ। ओजन तहमा समस्याहरू पैदा भएका छन्। यी सबै कारणले गर्दा स्वाभाविक रूपमा प्राकृतिक विपत्तिका निम्ति अझ अनुकूल वातावरणहरू बनिरहेका छन्। वन विनाश हुने कुरा, जसबाट मरुभूमिकरण हुने कुरा र अरू विभिन्न एसिडहरूको कारण वा अरू कारणहरूले, वार्मिङको कारणले हिमालहरू पग्लिने कुरा, त्यसबाट हिमालले सृजना गर्ने रिचार्ज सिस्टम, नेचरल एउटा ठुलो कुलिङ सेन्टर जस्तो हो हिमाल।
जहाँ तातो हावा जाने बित्तिकै त्यो टाढैबाट चिसो हुन थाल्छ र त्यहाँ पुगिसक्दाखेरि बरफको रूपमा पग्लिने स्थिति पर्छ। यो ग्लोबल वार्मिङले कार्बन उत्सर्जनको अत्यधिक मात्राले वनमा लाग्ने डढेलोले यस्ता कारणहरूले पनि अतिवृष्टि अनावृष्टि जस्ता कुराहरू डेजर्टिफिकेसन आदि कुराहरू यिनीहरू बढाइरहेका छन्। त्यसकारण हामीले यी कुराहरूमा ध्यान पुर्याउन जरुरी छ र गम्भीर हुन जरुरी छ। यस्ता कुराहरूमा हाम्रा सरकारहरू र संयुक्त राष्ट्र सङ्घ जस्तो साझा संस्था वा यस्ता संस्थाहरू जिम्मेवार हुन जरुरी छ। आज वातावरणका सिर्जना गर्ने हिमाल जस्ता वा वातावरणको सिर्जना गर्ने समुद्र जस्ता यस्ता कुराहरूमा नै सङ्कट पैदा भइरहेको छ। हिमालमा सङ्कट, समुद्रमा सङ्कट, जहाँबाट वातावरण पैदा हुन्छ, सिर्जना हुन्छ, त्यही सङ्कट पैदा भएपछि, त्यही प्रदूषण भएपछि त्यसले दुनियाँको तापक्रमदेखि अनेक कुराहरूमा भिन्नता ल्याउने र स्मल आइल्यान्ड कन्ट्रिज र माउन्टेन कन्ट्रिजमा बढी जोखिम बढाउने यी खालका कुराहरू हुन सक्दछन्, भइरहेका छन्। त्यसकारण म आग्रह गर्न चाहन्छु कि हामीले जोखिम न्यूनीकरणका लागि पेट दुख्यो भने बाहिरबाट मलम दलेर भन्दा भित्र कहाँ किन दुख्यो भन्ने कुरा देखि उपचार गर्नु। के भएर समस्या कहाँनिर छ त्यसको जराबाट, त्यसको कारणबाट, त्यसको उत्पत्तिबाट हामीले जोखिमको बारेमा, त्यसका उत्पत्तिका कारणहरूदेखि लिएर हामी कति घटाउन सक्छौँ। भूकम्प हामी घटाउन सक्दैनौँ। भूकम्प एउटा नेचरल प्रोसेस, प्रकृतिको परिवर्तनको प्रोसेस। जमिनभित्र पैदा भएको ऊर्जा, घर्षणले पैदा हुने ऊर्जा, प्लेटोहरूले थिचिने ऊर्जा, त्यसले पैदा गर्ने ऊर्जा र त्यसको कहीँ ज्वालामुखीको रूपमा, कहीँ भूकम्पको रूपमा प्रकट हुने प्रतिक्रिया, यी कुराहरू हामी रोक्न सक्दैनौँ। तर अरू हाम्रा कारणले पैदा हुने कुराहरू चाहिँ हामी रोक्न सक्छौँ। त्यसकारण प्राकृतिक रूपमा जो हामीले रोक्नै नसक्ने कुरा हुन् तिनीहरूप्रति हाम्रो सजगता आवश्यक छ। हामी ती कुराहरूलाई कसरी न्यूनीकरण गर्ने अथवा न्यूनीकरण पनि गर्न सकिँदैन भने त्यसको क्षति कम होस्, हाम्रा संरचनाहरू राम्रा तयार हुन्, राम्रा संरचना, बलिया संरचनाहरू हुन् भन्ने कुराहरू हामीले गर्नुपर्छ। अथवा त्यसको असर न्यून हुने ठाउँमा हामी कसरी बस्ने, खतरा अप्ठ्यारा ठाउँहरूमा नबसेर सुरक्षित ठाउँहरूमा बस्ने, बसोबासका क्षेत्रहरू त्यस्तोलाई बनाउने कसरी गर्ने। र अर्को कुरा, हाम्रोबाट भएका काम कारबाहीले, मानवीय गतिविधिका कारणले, चाहे ती विकासका गति हुन् अथवा उपभोगका प्रवृत्तिहरू हुन्, सच्याउनु पर्ने ठाउँहरूमा सच्याउने र अरू कुराहरूमा हामीले ध्यान दिनुपर्ने ठाउँहरूमा ध्यान दिनुपर्ने, यतापट्टि हाम्रो ध्यान जानु आवश्यक छ र यो धेरै गम्भीरताका साथ ध्यान दिनु। अब हामीले ढिलो गऱ्यौँ भने झन् भयावह स्थितिको हामीले सामना गर्नुपर्ने हुन्छ। त्यसकारण ढिलो नगरिकन हाम्रा प्रयासहरूलाई त्यता केन्द्रित गर्न जरुरी छ भनेर म आग्रह गर्न चाहन्छु। हामीले सन् 2015 को सुरुतिरै भनौँ अप्रिलमा एउटा विनाशकारी भूकम्पको सामना गर्नु पर्यो। त्यसलाई हामी न्यूनीकरण गर्न सक्दैनथ्यौँ, त्यसको पूर्व जानकारी पनि थिएन। संयोगवश शनिबारका दिन परेको हुनाले स्कुल कलेज बन्द थिए र साधारणतया मानिसहरू कार्यालयमा होइन घरमा थिए।
र त्यो दिउँसोको घटना थियो, त्यसकारण मानिसहरू खाना खाएर बसेको, त्यसले गर्दाखेरि क्षति न्यून भयो र हामी लगभग 9,000 मानिसको निधन, 9 लाख घरको क्षति त त्यति नै हुन्थ्यो। आवासहरूको क्षति, भवनहरूको, अरू सरकारी कार्यालयहरूको अरू क्षतिहरू, अथवा अरू हाम्रा पुरातात्विक महत्त्वका ऐतिहासिक धार्मिक विभिन्न स्थलहरू कतिपय पुराना भइसकेका थिए। त्यसमा पहिले नै ध्यान जानु पर्थ्यो, पहिले नै ध्यान पुर्याउनु पर्थ्यो कि त्यसलाई कमसेकम बलिया कसरी बनाउन सकिन्छ। त्यतापट्टि हामीले समयमा ध्यान दिन नसक्दाखेरि पनि बढी क्षति भएको छ। तर त्यसभन्दा पछि हामीले त्यसको पुनर्निर्माण कार्यलाई अत्यन्तै सफलताका साथ र एउटा नमुना योग्य ढङ्गले गरेका छौँ। अहिले 90% भन्दा बढी काम, 95% भन्दा बढी काम सम्पन्न भइसकेका छ। र हामीले हाम्रो मानव जातिकै यो एउटा स्वभाव हो, विपत्तिहरू आइपर्छन्, विपत्तिहरू आइपरे भने त्यससँग हरेस नखाने, त्यसको सामना गर्ने र आशावादिताका साथ अगाडि बढ्ने, बिल्ड बेटर गर्ने, अझ राम्रो बन्ने। अब उपरान्त हामीले बनाउने आवासहरू, कार्यालयहरू सबै सुरक्षित स्थानमा र बलिया बनाउने दिशातर्फ हाम्रो एउटा नयाँ मोडको रूपमा त्यस भूकम्पले हामीलाई झकझक्यायो। र अब उपरान्त हामीले बनाउने कामहरू बिल्ड बेटर, स्ट्रङ्गर र सेफर, त्यो सुरक्षित ठाउँ पनि हुनुपर्छ। ती कुराहरू हामीले ध्यान दिएर निर्माण गरेका छौँ र तीव्रताका साथ निर्माण गरिरहेका छौँ। र म यस सन्दर्भमा के भन्न चाहन्छु भने हामीलाई कानुन एउटा माध्यम हो। कानुन भनेको एउटा उपकरण हो जसको प्रयोगबाट हामी काम गर्न सक्छौँ, कामलाई व्यवस्थित गर्न सक्छौँ। तर कानुनको रक्षाका लागि आवश्यकताहरू परित्याग गर्दैनौँ, आवश्यकताका लागि कानुनहरूको परिमार्जन गर्छौँ। हामीलाई जे आवश्यकता पर्छ त्यो आवश्यकताका निम्ति कानुनहरू यदि बाधक हुन्छन् भने ती आवश्यकता परिपूर्तिका लागि, समयानुकूल अगाडि बढ्नका लागि, देश र जनताको हितमा संविधान होस्, कानुन होस्, कुनै पनि यदि कतै पर्याप्त हुँदैन भने अथवा त्यो समयानुकूल हुँदैन, पुरानो हुन्छ भने, अथवा त्यसले समयका मागहरूलाई सम्बोधन गर्न सक्दैन भने हामी समयका मागहरूलाई सम्बोधन गर्ने गरी कानुनहरूको संशोधन र परिमार्जन गर्छौँ। यस सिलसिलामा हामी अगाडि बढी पनि रहेका छौँ। यसर्थ कानुनको कारणले केही रोकिन्छ कि भन्ने स्थिति छैन, हुनु हुँदैन। अब हामी यी कुराहरूका लागि विद्यालय शिक्षादेखि यसप्रति जिम्मेवार हुने, वातावरणप्रति जिम्मेवार हुने, प्रकृतिप्रति जिम्मेवार हुने, प्राकृतिक विपत्ति कसरी आउन सक्छन् भन्ने कुराप्रति सजग रहने, यस्तो शिक्षा हाम्रो करिकुलममै पनि हामी समावेश गर्छौँ। र यसबाट कसरी बच्न सकिन्छ, विपत्तिबाट बच्न कसरी सकिन्छ, न्यूनीकरण कसरी गर्ने, त्यो भइहाल्यो भने विपत्तिबाट बच्ने कसरी र त्यसको पुनरुत्थान गर्ने फेरि कसरी, यसका निम्ति सहकार्य गर्ने कसरी, त्यसका निम्ति बढी उपयोगी संस्थाहरू कुन कुन हुन सक्दछन् र तिनलाई अनेक हिसाबले स्ट्रेन्थन गर्ने कसरी, तिनको सबलीकरण गर्ने कसरी, ती संस्थाहरूको परिचालन गर्ने कसरी, यी सबै कुराहरूदेखि हाम्रो ध्यान यी दिशाहरूमा, यी कुराहरूमा गएको छ। र हामी एउटा सुरक्षित मानव जाति, सुरक्षित विश्व, सुरक्षित धरती, बस्न लायकको धरती र समृद्ध धरती
न्यायपूर्ण धरती, सभ्य मानव समाज र सुखी मानव जाति, त्यसको निम्ति काम गर्छौँ र त्यसका निम्ति काम गर्दा यी सबै कुराहरू यसभित्र पर्दछ। त्यसै कारण हामीले हाम्रो राष्ट्रिय आकांक्षालाई थोरै शब्दमा केन्द्रित गरेका छौँ, समृद्ध नेपाल, सुखी नेपाल। यसका निम्ति यी सबै कामहरू हामीले गर्नुपर्छ। यतापट्टि आजका दिनले एकजुट भएर प्राकृतिक विपत्ति न्यूनीकरणको काममा हामी लागौँ भन्ने आग्रह गर्न चाहन्छु। र म भन्न चाहन्छु, यस वर्ष अतिवृष्टिको कारणले गएको हिउँदमा पनि पानी बढी पर्यो। त्यसपछि सुखायाम भनिने, गर्मीयाम भनिने त्यति बेला प्री मनसुन पनि अत्यन्त बढी वर्षा भयो र मनसुन पनि सधैँभन्दा दोब्बर जस्तो भयो, जसले गर्दा जमिन गल्ने र हाम्रा कमजोर पहाडहरू पग्लिने र ती पहिरोको रूपमा भत्किएर छ। त्यसले मानवीय क्षति गर्यो। सिन्धुपाल्चोक, ढोरपाटन जस्ता ठाउँहरूलाई हामीले सङ्कटग्रस्त क्षेत्र भनेका छौँ। ती ठाउँहरूलाई सुरक्षित ठाउँमा पुनः व्यवस्थापन गर्ने, पुनर्निर्माण गर्ने भनेका छौँ। र अघि नै मैले भने, अब उपरान्तका हाम्रा सम्पूर्ण कुराहरू, हाम्रा सम्पूर्ण निर्माण, हाम्रा सम्पूर्ण विकास प्रयासहरू प्राकृतिक विपत्तिका सम्भावनाहरूलाई ध्यानमा राखेर, त्यसको न्यूनीकरणको चुनौतीलाई ध्यानमा राखेर गरिने छन्। त्यस सम्बन्धी सरकारको नीति नै हो सुरक्षित बस्ती, एकीकृत बस्ती, विकासका निम्ति बाधक होइन अनुकूल बनेको बस्ती, असुरक्षित होइन सुरक्षित बस्ती, असुविधायुक्त होइन सुविधा सम्पन्न बस्ती र विकासका निम्ति उपयोगी साधक हुने बस्ती। त्यस दिशातर्फ हामी काम गरिरहेका छौँ। यस दिशामा राष्ट्रिय अन्तर्राष्ट्रिय सबै सङ्घ संस्थाहरू क्रियाशील रहन, उहाँहरू सबैसँग मिलेर काम गर्न हामी सबै एकजुट हौँ। सरकार त्यसका निम्ति क्रियाशील छ र म सबै साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई यस अवसरमा फेरि पनि शुभकामना भन्न चाहन्छु। र यस कार्यक्रमबाट निस्किने निष्कर्षहरूले सरकारलाई यसपछि तपाईँहरूका सेमिनारहरू, सिम्पोसियमहरू जे गर्नुहुनेछ ती कार्यक्रमहरूबाट निस्किएका निष्कर्षहरूले सरकारलाई आफ्ना नीतिहरूमा परिमार्जन ल्याउन मद्दत पुर्याउनेछ भन्ने विश्वासका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। सबैलाई धेरै धेरै धन्यवाद। वाई नेपाल स्टार राउन्ड 3 संगीतको साथ सँग जब मिल्ने छन् स्वरका तरङ्गहरू, प्रशंसाका शब्दहरू कम हुनेछन् निर्णायकहरूसँग।